Hello everyone, welcome to the My Emotions Matter podcast where we discuss ideas on knowing oneself, improving relationships, and living a life of purpose all under 10 minutes. This podcast is brought to you by My Emotions Matter, an education company that creates self-reflective learning experiences to develop emotional intelligence in students, teachers, and working professionals. Know more about us by following our social media and also visit us at www.myemotionsmatter.com. I am your host, Sagar Satyal. And I am Bhavana Shrestha. And in the next 10 minutes, we'll be discussing a concept called emotional hijacking. Hijacking भन्ने बित्तिकै Have you ever been hijacked? Plane ma? Plane ma चाहिँ छैन. Or else you wouldn't be here. Yeah. So, तर real life मा अरु कुराहरुमा धेरै hijack. No, I asked that question किन भन्दाखेरि चाहिँ प्लेनको रेफरेन्स किन ल्यायो भन्दाखेरि कुनै पनि प्लेन हाइज्याक हुन लाग्छ भनेर हामीलाई थाहा छ भने हामी त्यो प्लेन चढ्दैनौँ नि. हो त्यसै गरेर लाइफमा पनि आफूलाई कति बेला झसङ्ग त्यो रिस उठ्ने त्यो मान्छेले चाहेर गरेको हुँदैन नि त. एक्कासी रिस उठ्छ, डिसपोइन्टेड भइन्छ होइन. वी टेक डिसिजन्स विदाउट थिङ्किङ. यो कुराहरू एकदमै हुन्छ नि अल अफ अ सडन आउँछ कि. एन्ड द्याट्स वाइ वी wanted to discuss this concept of emotional hijacking. So यो चाहिँ प्लेनमा हुने खालको हाइज्याकिङ होइन. दिस इज वेयर your emotions hijack you and make you do things that you might regret later on. Yes. है. So यो किन हुन्छ भन्दाखेरि चाहिँ conceptually if you look into it, यो चाहिँ के हुन्छ भने हाम्रो हुन्छ नि हामीले लिने जुन स्टिमुलाइहरू छ इन्भाइरोमेन्टबाट कि त हामीले आँखाबाट हेरेर पाउँछौँ वा कानबाट केही छिरेर पाउँछौँ हो. त्यो स्टिमुलाइहरू हाम्रो जब ब्रेनमा प्रोसेस हुन्छ युजुअली चाहिँ हाम्रो यो न्युरोलोजी नै यसरी मेकअप भएको हुन्छ कि इट पासेस थ्रु द इमोसनल सेन्टर अफ द ब्रेन फर्स्ट कल द एमिग्डाला है. हाम्रो हायर रिजनिङ जब हामी अरूलाई बुझ्न खोज्छौँ, अरूले कराए पनि हामी एकछिन शान्त भएर यो काम भएर कुरा गर्न खोज्छौँ, त्यो सबै अपरेट कहाँबाट गर्छ भन्दाखेरि देयर इज दिस पार्ट अफ द ब्रेन कल द नियोकर्टेक्स है. सो इमोसनल हाइज्याकिङ भनेको चाहिँ एउटा यस्तो स्टेट हो जब कि जुन त्यो स्टिमुलाई युजुअली इमोसनल सेन्टरबाट पास भएर हाम्रो हायर रिजनिङमा जानुपर्ने हुन्छ नि, इट डजन्ट गेट पास्ट कि इमोसनल सेन्टरमै रोकिन्छ. एन्ड देन इमोसन्स द एमिग्डाला ओभरटेक्स द नियोकर्टेक्स. सो इन्स्टेड अफ बिङ अलिकति हुन्छ नि वेल राउन्डेड रिजनेबल हुनुको सट्टा चाहिँ वी एक्ट आउट अफ इम्पल्स. हामी इमोसनल भएर डिसिसन लिन्छौँ कि. सो फिलिङ टेल मी वेन आर टाइम्स वेन युआर मोर लाइकली टु बी इमोसनली हाइज्याक्ड के भयो भने? मेरो चाहिँ इट्स सायद कन्सेप्सनमा चाहिँ के होला भने धेरैजनाले सोच्ने अनुसार चाहिँ नेगेटिभ इमोसन्सले मात्र हाइज्याक बनाउँछ भन्ने होला. मेरो केसमा चाहिँ इट्स लाइक पोजिटिभ इमोसन्स हुन्छ नि. म एकदमै जोयफुल ह्याप्पी धेरै छु भने चाहिँ देयर आर चान्सेस कि आई हेभ टु अनि ओभरकमिट गर्ने चान्सेस एकदमै हाई हुन्छ मेरो चाहिँ होइन. द पर्सन एकदमै हुन्छ नि मेरो कलिग्सहरूमा पनि मैले धेरै ट्रस्ट गरेको वा धेरै माया गरेको कलिग्सहरू छ भने उनले भनेको कामहरूमा म पोजिटिभ एलिमेन्ट मात्रै देख्ने थियो. त्यस्तो मेरो कन्टेक्स्टमा चाहिँ त्यस्तो हुन्छ. वाट अबाउट युर्स? मेरो केसमा हाइज्याक्ट हुने भनेको चाहिँ युजुअली कसैलाई भेट्ने बित्तिकै नेपालमा फेरि आइस ब्रेकर नै आजकल एकदमै वेटमा कमेन्ट गर्ने भएको छ नि त. अनि भेट्ने बित्तिकै कसैले अलिकति हुन्छ नि इभन दो दे मिन वेल दे आर कन्सर्न तर त्यो भन्ने पर्टिकुलर तरिका हुन्छ नि कस्तो दुब्लाको भनेर त्यो सुरुमै भन्ने बित्तिकै चाहिँ एकछिन चाहिँ झसँग भए जस्तो हुन्छ कि आई डिडन्ट कम टु द सोसल इभेन्ट जस्ट टु गेट कमेन्टेड अन माई वेट भने जस्तो होइन. तर I asked you this question because your awareness now helps, right? Now, whenever there is something positive happening in the company, you probably will be more mindful of not taking a decision hastily. म पनि कुनै सोसल इभेन्टमा जानु अगाडि नै नेपालमा वेटमा कमेन्ट गर्नु नै आइस ब्रेकर हो र आई सुड नट टेक इट पर्सनली भनेर म पहिले प्रिपेयर भएर गएँ भने चाहिँ मच लेस लाइकली द्याट विल बी हाइज्याक्ड. सो एउटा त्यो पोजिटिभ र एउटा नेगेटिभ इमोसनको एउटा इक्जाम्पल थियो होइन. यसरी आफू हाइज्याक हुने प्याटर्न्सहरू थाहा पाउनलाई इज देयर अ टेक्निक फर आवर लिसनर्स? टेक्निक भन्दा पनि इट्स लाइक रिफ्लेक्सनै हो. एकचोटि भइसके पछाडि चाहिँ एकचोटि जस्तो हुने बित्तिकै लाइक वाज इट द रिजन जुन मैले अहिले जुन रियाक्सन दिएँ वा मैले जुन बिहेभियर देखाएँ वाज इट बिकज अरू जुन डिसिजन लिएँ वाज इट बिकज आई रियली वान्टेड टु डु इट मैले साँच्चीकै यस्तो नै गर्थेँ अरू बेलामा पनि वा कुनै पर्टिकुलर इभेन्ट योभन्दा अगाडि भएकोले गर्दाखेरि ट्रिगर भएको हो कि वा यो मान्छेले गर्दाखेरि ट्रिगर भएको हो कि त्यस्तै खालको कुराहरूमा चाहिँ सोच्ने
सोच्ने अनि न त्यो भइसकेपछि मात्र पनि होइन रिफ्लेक्सन भनेको चाहिँ इट्स लाइक कन्टिन्युअस प्रोसेस होइन इभन एभ्री डे हामी जुन यो जर्नलिङ भन्ने हुन्छ नि होइन जर्नलिङ यसमा चाहिँ अब हामीलाई सानैमा सिकाउनु तर हामी जहिले पनि इभेन्ट्सको इट्स अलवेज अ प्रब्लम के वी अलवेज जर्नल आवर इभेन्ट्स के अनि वी नेभर एभर थिङ्क अबाउट हाउ वी वेन्ट थ्रु इट हामी कस्तो फिल गर्यो भनेर इभेन्टमा चाहिँ रिफ्लेक्ट गर्नु पर्यो इमोसन्सको जर्नलिङ पनि भन्ने गरिन्छ होइन सो आफ्नो इमोसन्सको जर्नल बनाउने गरौँ जसले गर्दाखेरि चाहिँ भोलि गएर अर्को दिनमा चाहिँ त्यस्तै खालको इभेन्ट्सहरू भयो भने पनि अनि मैले यतिखेर यस्तो गरेको थिएँ सो मेबी म हाइज्याक हुने चान्सेस छ भन्ने चाहिँ हुनसक्छ सो जर्नलिङ पनि एउटा राम्रो टेक्निक हुनसक्छ and just even if you look into your journal after 10 days you might see a pattern there कोही मान्छेले चाहिँ मलाई लाइक आई सेड अर्लियर इभेन्टमा भेट्ने बित्तिकै मलाई वेटमा कमेन्ट गर्ने बित्तिकै चाहिँ मलाई झसङ्ग हुँदो रहेछ अनि मैले मेरो त्यो होल सोसल ग्यादरिङमा रादर देन टकिङ टु पिपल मेकिङ न्यू फ्रेन्ड्स अर स्ट्रेन्थनिङ द कनेक्सन्स द्याट आई अलरेडी ह्याभ म चाहिँ एउटा कुनामा गएर ठस्स पर बस्दो रहेछु है भन्ने एउटा हुनसक्छ होला होइन जस्ट युजिङ दिस एज एन एक्जाम्पल आई हेभ गट बेटर एट इट तर दिस इज समथिङ द्याट्स रियली हेल्पफुल न इफ यु रेफर टु आवर अर्लियर एपिसोड एउटा 1 माइन्डफुल मिनट भन्ने हामीले एपिसोड गरेको थियौँ होइन द्याट वाज अबाउट टेकिङ अ पज एन्ड द्याट इज एक्ज्याक्टली द रिजन वाइ वी टक्ड अबाउट इट हाइज्याक्ट हुनलाई रोक्नको लागि एउटा एकदमै इम्पोर्टेन्ट टेक्निक भनेको चाहिँ टेकिङ अ पज टेकिङ 1 माइन्डफुल मिनट फर योरसेल्फ होइन यसमा चाहिँ मलाई पर्सनली एकदमै हेल्पफुल लागेको चाहिँ ब्रिदिङ हो कि युजुअली आफ्नो ब्रिदिङ एकदमै स्यालो भएको बेलामा चाहिँ युआर मोर रियाक्टिभ मोर डिफेन्सिभ होइन अरू मान्छेहरूले पनि मलाई त्यो हुन्छ नि त्यो हाम्रो मेकअप नै छ नि त मलाई हार्म गर्न लाग्यो कि अस भर्सेस देम मेन्टालिटी हुने चान्सेस पनि हाई हुन्छ होइन सो समटाइम्स जस्ट टेकिङ अ डिप ब्रेथ अर 2 or 3 डिप ब्रेथ्स द्याट अल्सो हेल्प्स होइन अनि अर्को मेबी वान टेक्निक मलाई पर्सनली हेल्पफुल भएको चाहिँ वेलकम टु यु फिलिङ एकैछिनमा एउटा चाहिँ यदि त्यस्तो कुनै स्टिमुलाईले गर्दाखेरि चाहिँ मलाई हुन्छ नि अफेक्ट गरिरहेछ भने आउट अफ साइट आउट अफ माइन्ड भने जस्तो एकछिन त्यहाँबाट टाढा गयो भने पनि मलाई एकछिन त्यो स्पेस क्रिएट गर्न चाहिँ हेल्प गर्छ कि त्यसले रियाक्ट गर्नलाई चाहिँ वाट आर द टेक्निक्स हेभ यु फाउन्ड हेल्पफुल मलाई चाहिँ कन्भर्सेसन गऱ्यो भने नि हेल्पफुल हुन्छ म चाहिँ त्यस्तो आई डोन्ट मेडिटेट साँच्चै भन्नुपर्दाखेरि दो आई फिल कि म चाहिँ एकदम माइन्डफुली काम गर्छु धेरै सोचेरै काम गरेर हुन्छु होइन तर दिस इज वान थिङ द्याट मेरो लागि चाहिँ मेडिटेसन is just painting or poetry मेरो लागि चाहिँ मेडिटेसन भनेको अनि आई जस्ट डोन्ट सिट एन्ड देन ब्रिदिङमा फोकस चाहिँ म गर्दिनँ क्या अनि सो मेरो लागि चाहिँ र म जस्तो अरू धेरै मान्छेहरू पनि हुन्छ मेरो लागि चाहिँ कन्भर्सेसन इज भेरी इम्पोर्टेन्ट क्ल्यारिफिकेसन इज इम्पोर्टेन्ट क्या मलाई चाहिँ कस्तो गर्नुपर्छ भने इट्स लाइक आई हेभ टु आस्क द पर्सन क्वेसन्स सपोज इभन लाइक अघि पनि मैले भने कुनै अपर्च्युनिटीहरू छ मलाई केही भनिरहेछ भने पनि त्यो चान्सेस कि म उसले भनेअनुसार गर्न सक्छु होला क्या बट त्योभन्दा अगाडि अहिले चाहिँ वाट आई हेभ स्टार्टेड डुइङ इज I sit down with that person and then communicate मलाई यस्तो पनि थट्सहरू आइरहेछ बिकज मेरो प्रायः जोसँग पनि यस्तो खालको रिलेसनसिप्सहरू हुन्छ एकदम ओपन हुन्छ म त ओपन बुक जस्तै नै होइन प्रायः सबै कुरा सेयर गरेर हुन्छु सो आई डोन्ट हेजिटेट मेरो केही क्वेसन्सहरू छ भने पनि म क्वेसन्सहरू चाहिँ गर्छु र क्ल्यारिफिकेसनहरू मलाई के चाहिन्छ के कुरामा डर लाग्छ यो कुरा गऱ्यो भने चाहिँ मेरो लागि यो डिसिजन नराम्रो हुनसक्छ कि भनेर चाहिँ म एकदमै राम्रोसँग बसेर कुरा गर्छु मेरो लागि चाहिँ सो कन्भर्सेसन इज भेरी इम्पोर्टेन्ट अनि अर्को भनेको कन्भर्सेसन गर्ने पनि टाइम पनि इज इम्पोर्टेन्ट नट डुइङ इट राइट वे फर्स्टमा चाहिँ आई जस्ट लाइक थिङ्क त्यो इस्युमा चाहिँ सुरुमा आफैसँग सोचिरहेको हुन्छु आई टेक सम टाइम आफैलाई पनि जस्तो मेरो लागि चाहिँ कस्तो हुन्छ भने इट्स लाइक मैले लास्ट एपिसोडहरू भनेको थिएँ हाम्रो एपिसोडहरूमा पनि मलाई हुन्छ नि पिएमएसिङ धेरै हुन्छ अनि म आफ्नो मन्थली साइकलको कुन टाइममा छु त्योले गर्दा पनि असर परिरहेको हुन्छ सो आई निड टु फर्स्ट फिगर आउट म चाहिँ ठक्क पहिले चार्ट हेरिहाल्छु क्या म कुन डेमा छु भनेर एपमा जान्छु होइन रेकर्ड जहिले पनि राखिरहेको हुन्छु अनि म कुन डेमा छु किनभने त्यो ओभ्युलेसन पिरियडहरूमा मलाई गाह्रो भइरहेको हुन्छ त्यही भएर चाहिँ म कहिले पनि कुनै डिसिजन लिनुपर्ने छ भने म लिन्न ठक्कै त्यो टाइम हेरिसके पछाडि अनि ओके अहिले म राइट जोनमै छु तर पनि मलाई यस्तो थट्सहरू आइरहेछ भने चाहिँ आफ्टर द्याट आई टेक सम मोर टाइम 2-3 नाइट्स लिइसके पछाडि सोचिसके पछाडि देन आई गो टु द्याट पर्सन एन्ड देन स्टार्ट अ कन्भर्सेसन क्या त्यो टाइममा चाहिँ मेरो क्वेसन्सहरू के छ भने त्यो मान्छेलाई पनि सोच्ने म राम्रोसँग एकदमै धेरै टाइम दिइरहेको हुन्छु सोच है भनेर हुन्छ अनि देन वेन यु सिट डाउन एन्ड कम्युनिकेट कि मलाई मात्र हुने मेरो मात्र त्यो मोमेन्टको क्वेसन उसले पनि सोचिरहेको हुन्छ अनि हाम्रो कन्भर्सेसन चाहिँ त्यही फ्लोमा गइरहेको हुन्छ सो मेरो लागि चाहिँ यो एकदमै हेल्पफुल भइरहेछ ओके अ कपल अफ टेक्निक्स द्याट आई हेभ पर्सनली फाउन्ड हेल्पफुल वुड बी जुन यु टक्ड अबाउट वर्कमा वा अरू कुनै इन्स्टेन्समा जुन कमिटमेन्ट गर्नुपर्ने हुन्छ बोथ पोजिटिभ एन्ड नेगेटिभ इमोसन्सले गर्दाखेरि जुन रियाक्सन्सहरू आउँछ
I usually go to someone I really trust, someone who has my best interest at heart. होइन त्यो मान्छेले मलाई मैले देख्न नसकेको एङ्गल पनि देखाइदिन सक्छ कि त मैले इमोसनल सेन्टर अफ द ब्रेनबाट मात्र अपरेट गर्दाखेरि उसले चाहिँ मोर नियो कर्टेक्सको एङ्गलबाट यस्तो पनि हुनसक्छ नि तिमीले सोचेका छौ मात्र भन्यो भने पनि द्याट रियली हेल्प्स होइन अर्को एउटा एकदमै इम्पोर्टेन्ट लागेको फ्याक्टर चाहिँ के हो भन्दाखेरि यो कन्सेप्ट आफैमा मलाई किन इन्ट्रिगिङ लाग्छ भन्दाखेरि चाहिँ पहिला वेन अदर पिपल वर हाइज्याक्ड एन्ड दे रियाक्टेड बिकज रिमेम्बर इमोसनल इन्टेलिजेन्ट हुनु भनेको रेस्पोन्ड गर्नु होइन चुजिङ अ रेस्पोन्स तर हाइज्याक भएपछि चुज गर्न सकिँदैन इट जस्ट ह्यापन्स लाइक द्याट एन्ड देन वी आर लेफ्ट टु यु होइन एन्ड रिग्रेट अहिले चाहिँ मलाई के हेल्पफुल भएको छ नि आई फिल द्याट हाम्रै टिममा पनि कुनै दिन कोही स्न्याप छ जस्ट बिकज वी टक अबाउट दिस डजन्ट मिन द्याट वी आर नेभर हाइज्याक वी आर हाइज्याक अल द टाइम होइन तर ल भनौँ न फिलिङले म माथि स्न्याप गरेँ भने चाहिँ मेबी आइ एम in a better position to understand that you've been hijacked. So I'm much less likely to take it personally. मलाई यो चाहिँ एकदमै हेल्पफुल भएको छ कि सो नाउ इमेजिन वर्क स्पेसेसमा अर रिलेसनसिप्समा पनि यु गिभ द अदर पर्सन अ बेनिफिट अफ द डाउट कि यो मान्छे चाहिँ हाइज्याक्ट भएको हो आई सुड नट टेक इट पर्सनली गिभ देम सम स्पेस किनभने युजली के हुन्छ नि हाइज्याक्ट हुन्छ आफूलाई रिग्रेट हुन्छ अनि अब लाज हुन्छ कि फिर्ता गएर सरी भन्न नि गाह्रो त्यो बेलामा चाहिँ अर्को मान्छेले अलिकति बुझ्दियो अलिकति अकोमोडेटिङ भयो वेलकमिङ भइदियो भने चाहिँ रिलेसनसिप्स धेरै चाँडै रिपेयर हुन्छ जस्तो लाग्छ कि एउटा अक्वर्ड फेज हुन्छ नि दिक्क लागेर हुन्छ नि आफूलाई थाहा छ गल्ती गरे हो तर जान पनि त्यो एउटा हुन्छ नि कस्तो एउटा त्यो ह्युमिलिएटेड पनि फिलिङ हुन्छ एउटा होइन सो यो चाहिँ एकदमै हेल्पफुल छ जस्तो लाग्छ सो वी नियरली कमिङ टु द एन्ड अफ दिस पर्टिकुलर पडकास्ट एपिसोड होइन फिलिङ अगेन वान रिफ्लेक्टिभ क्वेसन्स एज आवर लिसनर्स हेभ बिकम अकस्टम टु त्यसमा चाहिँ क्वेसन इज अगेन अ भेरी सिम्पल क्वेसन तर डिफिकल्ट पनि हुनसक्छ इफ यु हेभन बिन डुइङ दिस होइन हेभ यु एभर रिफ्लेक्टेड आफ्नो हाइज्याक भएको मोमेन्ट्सहरू अनि आफ्नो प्याटर्न चाहिँ कस्तो छ जस्ट रिफ्लेक्ट गिभ सम टाइम and think about it, and if you want to share it with us then you are always welcome. Yeah, of course, you're always free to comment or write to us directly you know त्यस्तो हाइज्याक भएको कुरा कहाँ कमेन्ट पनि लागिरहेको छ नि you can write to us, we're always open for that. So we'll be back again next Tuesday at 8 p.m. See you and have a great week ahead.